नमस्कार, बेलुकीको सत्य तथ्य समाचारमा स्वागत छ। म मन्जिल कन्दङवा। तपाईँ हामीलाई सत्य तथ्य फेसबुक पेज, सत्यतथ्य.com न्युज पोर्टल र सत्य तथ्य युट्युब च्यानल मार्फत एकैसाथ हेर्न सक्नुहुनेछ। सुरु गरौँ सत्य तथ्य बुलेटिनबाट। बुलेटिनमा सबैभन्दा पहिले आजको प्रमुख समाचारहरू। आसन्न वैशाख 30 गते हुने स्थानीय तह निर्वाचन 2079 को आवश्यक पर्ने सम्पूर्ण मतपत्रको छपाई कार्य सम्पन्न भएको निर्वाचन आयोगको भनाई। तथ्याङ्क विभागद्वारा प्रदेश स्तरीय जीडीपी को योगदान सार्वजनिक। बागमती प्रदेशको आर्थिक वृद्धि दर 6.7% ले वृद्धि हुने प्रक्षेपण। इराकमा आयो बालुवाको आँधी, सास फेर्न समस्या आएपछि 1000 भन्दा धेरै अस्पताल भर्ना। र सी डिभिजन लिग अन्तर्गत आरसी 32 को 5औं जित। अब समाचार विस्तारमा। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले विगत 5 वर्षको अवधिमा काठमाडौँ महानगरपालिकाको मेयरले गरेको कामको जवाफ दिनुपर्ने बताउनु भएको छ। बिहिबार नेपाली कांग्रेस काठमाडौँ महानगर समितिले आयोजना गरेको क्रियाशील कार्यकर्ता भेलालाई सम्बोधन गर्दै महामन्त्री थापाले विगत 5 वर्षको अवधिमा काठमाडौँ महानगरपालिकाको मेयरले गरेको कामको बारेमा जनतालाई जवाफ दिनुपर्ने बताउनु भएको हो। चुनावको बेलामा गरिएको प्रतिबद्धता अनुसार काठमाडौँमा कति सफा भयो, काठमाडौँ कति सहज भयो, यसको उत्तर महानगरवासीलाई दिनुपर्ने उहाँले बताउनु भयो। आफ्नो प्रतिबद्धता पूरा भए नभएको सम्बन्धमा जवाफदेहिता दिन उहाँले आग्रह गर्नुभयो। 5 वर्ष अगाडि नेपाल कम्युनिस्ट पार्टी एमालेको सूर्य चिन्हमा मतदान गरेर मान्छे बिर्सनुस्, उम्मेदवार बिर्सौँ एकछिन को जानुभयो भनेर। नेपाल कम्युनिस्ट पार्टी एमालेले काठमाडौँ 5 वर्ष चलाउन पाएको होइन। अनि चुनाव भनेको के हो? 5 वर्षपछि चुनावमा आउँदै गर्दा गएको 5 वर्ष अगाडि तपाईँहरूले मलाई जिम्मा दिनुभएको थियो मेरो पार्टीलाई, मैले यो कामहरू गरेँ, म 5 वर्ष यो गर्न चाहन्छु, आउनुपर्ने होइन? कहीँ चर्चा छ त्यसको? कसैले भनेपछि फेरि चुनावमा काङ्ग्रेस जिताउँ, एमाले जिताउँ, जो जिताउँ, तर जवाफदेहिता नरहने हो भने आवधिक निर्वाचनको अर्थ के हुन्छ? त्यसैले मेरो दोस्रो आग्रह काङ्ग्रेसका आम अग्रजहरू र पार्टीको साथीहरूलाई, यो निर्वाचनमा नेपाल कम्युनिस्ट पार्टी एमालेले उत्तर दिनै पर्छ। काठमाडौँ कति सफा भयो, उत्तर दिनै पर्छ। काठमाडौँ कति सहज भयो, उत्तर दिनै पर्छ। काठमाडौँलाई के बनाउँछु भनेको थियो, के बनाइयो, उत्तर दिनै पर्छ। महामन्त्री थापाले केही पार्टीका नेता तथा उम्मेद्वारहरूले महिलामाथि अपमान गरेको बताउनु भएको छ। उहाँले महिला हुनुलाई नै अयोग्यताको रूपमा हेर्नेहरूलाई काठमाडौँका महिलाहरूले चुनाव मार्फत उत्तर दिनुपर्ने पनि बताउनु भयो। उहाँले नेकपा एमाले स्थानीय तह निर्वाचनमा जो भेट्यो त्यहीसँग तालमेल र गठबन्धन गरिरहेको बताउनु भयो। सिङ्गो नेपालको महिला, काठमाडौँको महिलालाई के नेताहरू उभिएर प्रत्येक दिन डिसमिस गर्नुभएको छ। यो कुनै एकजना व्यक्तिको कुरा होइन, कुनै म यो परिवार त्यो परिवार सबै परिवार बराबर, म त्यो पनि भन्दिनँ। सबै परिवारप्रति हाम्रो आफ्नो सम्मान छ, हाम्रो लागि सबै स्तुत्य सम्मान नै हो, त्यो कुरा होइन। कुरा एकजना महिला म आफै मेरो नामबाट म उभिन्छु, म चिनिन्छु भन्ने प्रयत्न गर्दै गर्दा त्यो भोलि जसको हकमा लागु हुन्छ। प्रयत्न गर्दै गर्दा समाजको एउटा तबका उभिएर त्यसलाई डिसमिस गर्छ। यो आइडियामा त आउनु, तिम्रो काठमाडौँ बनाउने आइडिया मलाई मन परेन भन न, अथवा राजनीतिक क्षमतामा प्रश्न गर न, त्यो पनि पाइन्छ। तिमीसँग राजनीतिक क्षमता छैन भने त्यो पनि पाइयो, तिमीसँग राजनीतिक योग्यता छैन भने त्यो पनि पाइयो। तर तिमी यस कारणले गर्दा अयोग्य छौ किनकि तिमी महिला हो भनेर भन्ने कुरालाई काठमाडौँको महिलाले उत्तर दिने कि नदिने यो पटकको चुनावमा? तपाईको घर छेउको महिला जसले सूर्यलाई मतदान गरेको त्यो महिलाले यो पटक गएर भन्ने कि नभन्ने? उहाँले एमालेले एउटा ओडामा हिन्दू धर्मको वकालत गर्ने कमल थापाको पार्टीसँग र अर्को ओडामा क्रिश्चियन धर्मको वकालत गर्ने परिवार दलसँग समेत तालमेल गरेको टिप्पणी गर्नुभयो। विश्व हिन्दू महासंघले काठमाडौँ महानगरपालिकाको मेयरमा उम्मेदवारी दिनुभएका नाट्यकार मदन दास श्रेष्ठलाई स्थानीय निर्वाचनमा सहयोग गर्ने भएको छ। महासंघले बिहिबार काठमाडौँमा कार्यक्रम आयोजना गरी यसबारे जानकारी दिएको हो।
नाट्यकार श्रेष्ठले राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट काठमाडौँ महानगरपालिकाको प्रमुखमा उम्मेदवारी दिनुभएको छ। कार्यक्रममा बोल्दै उम्मेदवार श्रेष्ठले यही व्यवस्थामा रहेर राजसंस्था र हिन्दू राज्य पुनः स्थापना हुने दावी गर्नुभयो। हामी सबै ओमकार परिवारहरू सब मिलेर महादेवलाई जगाउनु पर्यो। अब राज्य सुशासन ल्याउनु पर्यो, हिन्दू राज्य स्थापना गर्नु पर्यो, राज संस्था स्थापना गर्नु पर्यो। तपाईँ हामी जाग्नु पर्यो। हामी विखण्डन किन भइरहेछौँ? हामीमा लुछाचुडी तानातान छ किन? यसलाई मनन गरौँ। यदि हामी हाम्रो भविष्यका सन्तानहरूको सपना राम्रो सुन्दर बनाउने हो भने हामी केही मानिसहरूले त्याग गर्नु पर्यो। यदि जीवनै बलिदान दिनुपर्छ भने पनि हामी अग्रसर हौँ। यसमा म पनि तयार छु। उहाँले महादेवको कथा सुनाउँदै अब महादेवलाई एकपटक जगाउने बेला आएको पनि बताउनुभयो। मेयरका उम्मेदवार श्रेष्ठले देशको शासन बहादुरले चलाइरहेको भन्दै अब राज्यमा सुशासन ल्याउन आवश्यक रहेको पनि बताउनु भएको छ। निर्वाचन आयोग नेपालले आसन्न वैशाख 30 गते हुने स्थानीय तह सदस्य निर्वाचन 2079 को आवश्यक पर्ने सम्पूर्ण मतपत्रको छपाई कार्य सम्पन्न भएको जनाएको छ। बिहिबार आयोगले नियमित पत्रकार सम्मेलन मार्फत यसको जानकारी गराएको हो। पत्रकार सम्मेलनमा आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले वैशाख 30 गतेसम्म सबै जिल्लामा मतपत्र ढुवानी सम्पन्न हुने जानकारी दिनुभयो। उहाँले वैशाख 30 गते सम्पन्न हुने स्थानीय तहको निर्वाचनका लागि मतदान अधिकृत, सहायक मतदान अधिकृत, सहायक कर्मचारी र मतगणना कर्मचारीलाई अति जरुरी मानवीय र संवेदनशील कारण परेको अवस्थामा बाहेक खटिएका कर्मचारीलाई फेरबदल नगर्न र उपयुक्त कारण परेको अवस्थामा बाहेक कुनै पनि कर्मचारीले निर्वाचनको काममा खटिन इन्कार गरेमा प्रचलित कानुन बमोजिम कडा कारबाही गर्न र मुख्य निर्वाचन अधिकृत तथा निर्वाचन अधिकृतलाई आयोगले निर्देशन दिएको बताउनुभयो। स्थानीय तह सदस्य निर्वाचन 2078 का लागि आवश्यक पर्ने सम्पूर्ण मतपत्रको छपाई सम्पन्न भएको छ। वैशाख 23 गतेसम्म सबै जिल्लामा मतपत्र ढुवानी सम्पन्न हुनेछ। वैशाख 30 गते सम्पन्न हुने स्थानीय तह सदस्य निर्वाचनका लागि स्थानीय तह निर्वाचन जनशक्ति व्यवस्थापन निर्देशिका 2078 बमोजिम खटिने मतदान अधिकृत, सहायक मतदान अधिकृत, सहायक कर्मचारी र मतगणना कर्मचारीलाई अति जरुरी मानवीय र संवेदनशील कारण परेको अवस्थामा बाहेक खटिएका कर्मचारीलाई फेरबदल नगर्न र उपयुक्त कारण परेको अवस्थामा बाहेक कुनै पनि कर्मचारीले निर्वाचनको काममा खटिन इन्कार गरेमा प्रचलित कानुन बमोजिम कडा कारबाही गर्न सबै मुख्य निर्वाचन अधिकृत तथा निर्वाचन अधिकृतहरूलाई आयोगले निर्देशन दिएको छ। प्रवक्ता पौडेलले मतदान कार्यको लागि खटिएका सम्पूर्ण कर्मचारीलाई अनिवार्य रूपमा आफू खटिएको ठाउँमा अविलम्बित जान र आफूलाई तोकिएको जिम्मेवारी पूरा गर्न आयोगले आदेश दिएको पनि जानकारी गराउनुभयो। त्यस्तै उहाँले सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टलाई आयोगले लिखित जवाब पेश गर्न आदेश दिएको बताउनुभयो। मुख्यमन्त्री भट्टले कैलाली जिल्लाको कैलाली गाउँपालिकाका वडा नम्बर 7 विद्यपुरका अग्निपीडित मुक्त कमैया बस्तीको स्थलगत निरीक्षणका क्रममा पीडित परिवारलाई तत्कालका लागि प्रति परिवार 50,000 रुपैयाँका दरले राहत दिने कार्यक्रम अगाडि बढेको भन्ने अभिव्यक्ति दिएकाले निर्वाचन आचार संहिता 2078 को व्यवस्था बमोजिम 24 घण्टाभित्र लिखित जवाब पेश गर्न अनुरोध गरेको हो। रौतहट जिल्ला दुर्गा भगवती गाउँपालिका वडा नम्बर 5 का अध्यक्ष धर्मानन्द चौधरीले निर्वाचन आचार संहिता 2078 विपरीत मतदातालाई प्रभाव पार्ने गरी गतिविधि गरेकोले 24 घण्टाभित्र स्पष्टीकरण पेश गर्न भनिएको छ। उम्मेदवार चौधरीले एक महिलालाई 2000 नगद दिएको तथा अर्को मानिसलाई पाइप दिएको समेत बेहोराको निवेदन आयोगलाई वैशाख 20 गते प्राप्त भएको थियो। अन्य विभिन्न पार्टीका नेता तथा स्थानीय तह सदस्यका उम्मेदवारहरूलाई आचार संहिता उल्लङ्घन गरेको भन्दै 24 घण्टे स्पष्टीकरण दिन आदेश दिएको छ। प्रवक्ता अधिकारीले निर्वाचन आयोगबाट हालसम्म निर्वाचन आचार संहिता उल्लङ्घन गर्ने 37 व्यक्ति तथा राजनीतिक दललाई स्पष्टीकरण सोधेको पनि अवगत गराउनुभयो। केन्द्रीय तथ्याङ्क विभागले चालु आर्थिक वर्ष 2078-79 मा बागमती प्रदेशको आर्थिक वृद्धि दर 6.7% वृद्धि हुने प्रक्षेपण गरेको छ। बिहिबार तथ्याङ्क विभागले प्रदेश स्तरीय जीडीपीको योगदान सार्वजनिक
पत्रकार सम्मेलन गर्दै चालु आर्थिक वर्ष 2078-79 को बागमती प्रदेशको आर्थिक वृद्धि दर 6.7% वृद्धि हुने प्रक्षेपण गरेको हो। विभागले प्रादेशिक कुल गाँस उत्पादन जीडीपीमा बागमती प्रदेशको सबैभन्दा बढी 17 खर्ब 91 अर्ब रुपैयाँ सहित 36.9% योगदान गर्ने अनुमान गरेको छ। तर 7 प्रदेश मध्ये कर्णाली प्रदेशले सबैभन्दा कम 1 खर्ब 98 अर्ब रुपैयाँले 4.1% को योगदान गर्ने अनुमान तथ्याङ्क विभागले बताएको छ। हाम्रो राष्ट्रिय सङ्घीय कुल जुन वृद्धि दर छ त्यसकै छेउछाउ अलिकति तलमाथि मात्रै परेको हामीले देख्न सक्छौँ। त्यसै गरी अब हाम्रो सङ्घीय भनौँ न नेपालको कुल गाँस उत्पादनमा प्रदेश तहको चाहिँ कति हिस्सा छ त भन्दा अघि नै हामीले पहिलो चार्टबाट देखिसकेको थियो। सबैभन्दा धेरै चाहिँ कुल गाँस उत्पादन चाहिँ बागमती प्रदेशको थियो। योगदान पुर्याउने चाहिँ हाम्रो प्रदेश नम्बर 1 15.7% योगदान छ। त्यस्तै गरी तेस्रोमा हाम्रो लुम्बिनी प्रदेश छ 14.1%ले। त्यस्तै गरी मध्य प्रदेश छ अलिकति मधुर भएछ 12 समथिङमा। अनि अब सबैभन्दा कम चाहिँ कर्णाली प्रदेशको 4.1% चाहिँ योगदान देखिन्छ। अघिल्लो वर्ष समग्र राष्ट्रिय उत्पादनमा बागमती प्रदेशको मात्र 37.7% रहेको थियो। गत आर्थिक वर्षको तुलनामा बागमती प्रदेशको कुल गाँस उत्पादनमा योगदान घटेको विभागको तथ्याङ्कले देखाएको छ। पत्रकार सम्मेलनमा बोल्दै विभागका निर्देशक गणेश प्रसाद आचार्यले प्रदेश स्तरीय आर्थिक वृद्धि दर राष्ट्रिय आर्थिक वृद्धि दर नजिक रहेको बताउनुभयो। उहाँले नेपालको कुल गाँस उत्पादनमा प्रदेश तहमा सबैभन्दा धेरै बागमती प्रदेशको योगदान रहेको बताउनुभयो। आचार्यले प्रदेश तहको कुल गाँस उत्पादनमा सबैभन्दा बढी हिस्सा सेवा क्षेत्र र कम औद्योगिक क्षेत्रको रहेको स्पष्ट पार्नुभयो। विभागको तथ्याङ्क अनुसार 15.7% को योगदान सहित प्रदेश 1 दोस्रो स्थानमा छ। त्यस्तै 14.1% सहित लुम्बिनी प्रदेश तेस्रो र 13.2% सहित मध्य प्रदेश चौथो स्थानमा रहन सफल भएको छ। कुल गाँस योगदानमा 8.9% को योगदान दिएको गण्डकी प्रदेश 5औं स्थानमा रहेको छ भने सुदूरपश्चिम प्रदेश 7.% कर्णाली प्रदेश 4.1% सहित 7औं स्थानमा रहेको विभागले जनाएको छ। क्रमशः अघिल्लो आर्थिक वर्षमा बागमतीको 37.7%, प्रदेश 1 को 15.6%, गण्डकी प्रदेशको 8.7%, लुम्बिनी प्रदेशको 14%, मध्य प्रदेशको 32%, मध्य प्रदेशको 13.2%, सुदूरपश्चिम प्रदेशको 6.9% र कर्णाली प्रदेशको 4% रहेको थियो। यसअघि विभागले चालु आर्थिक वर्षका लागि अधिकतम 5.84% को आर्थिक वृद्धि दरको प्रक्षेपण गरिसकेको छ। प्रदेश स्तरीय आर्थिक वृद्धि दरमा पनि चालु आर्थिक वर्ष बागमती प्रदेशको 6.7%, गण्डकी प्रदेशको 6.17%, लुम्बिनी प्रदेशको 5.36%, कर्णाली प्रदेशको 5.46%, प्रदेश 1 को 5.41% र सुदूरपश्चिम प्रदेशको 4.93% रहने प्रक्षेपण गरेको छ। चालु आर्थिक वर्षको 6 महिनादेखि 9 महिनाको आर्थिक गतिविधि, प्रशासनिक तथ्याङ्क लगायत मुख्य 18वटा सूचकहरूलाई आधार मानेर कुल गाँस उत्पादन, प्रदेश तहको योगदान र आर्थिक वृद्धि दरको तथ्याङ्क सार्वजनिक गरेको बताइएको छ। आर्थिक वर्ष 2067-68 लाई आधार वर्ष मानेर तथ्याङ्क मापन गरिएको विभागले बताएको छ। होटल एसोसिएसन अफ नेपाल हानका वरिष्ठ उपाध्यक्ष विनायक शाहले नेपालमा खाना पर्यटनको प्रचुर सम्भावना रहेको बताउनु भएको छ। बिहिबार काठमाडौँमा सेफ्स एसोसिएसन अफ नेपालको 28औं वार्षिक उत्सव समारोहमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेपालका सेफहरू मनग्य उत्पादन भए पनि सबै क्षेत्रमा पुर्याउन नसकिने बताउनु भयो। अधिकांश 5 तारे होटलहरू काठमाडौँमा रहेकोले मानिसहरू पनि सुविधाका कारण बाहिरी जिल्लामा जान नरुचाउने गरेको बताउनु भयो। वरिष्ठ उपाध्यक्ष शाहले सिद्धहस्त सेफहरूको पहिले रोजाइ विदेश भएकोले पनि व्यवस्थापन गर्न गाह्रो भइरहेको बताउनु भयो। यसको गहिरो हेर्दाखेरि यो व्यवस्थापन समस्या हो हैन। हाम्रो सेफ उत्पादन मनज्ञ भएको छ, तर के भने अब काठमाडौँमा सबै केन्द्रित हुनुहुन्छ
काठमाडौँभन्दा बाहिर पनि धेरै ठाउँमा अहिले 5 तारे होटल पनि खोलेको अवस्था हो। अब काठमाडौँभन्दा बाहिर धेरै मान्छेहरू जानुहुन्न, एउटा कुरा। दोस्रो कुरा चाहिँ अब जुन तारै होटलहरू, जुन चेन होटलहरू छन् नेपालमा, चेन होटलहरूमा चाहिँ नि उहाँहरूको त्यो कन्ट्र्याक्टमा नै एउटा सेफ चाहिँ त्यहाँबाट आउने भन्ने हुन्छ। त्यसले गर्दाखेरि व्यवस्थापन समस्या हो, न त आपूर्ति चाहिँ समस्या होइन एउटा। अर्को कुरा चाहिँ जति पनि अब सिद्ध हस्त जुन पोख्त सेफहरू हुनुहुन्छ, उहाँहरूको लोभ चाहिँ नि बाहिर नै हुन्छ, विदेशमै हुन्छ होइन। त्यस कारणले नेपालमा भन्दा विदेशमा धेरै सेफहरू बाहिरिनु भएको छ। त्यसले गर्दाखेरि पनि यो अब समस्या आएको हो। त्यस्तै सेफ्स एसोसिएसन अफ नेपालका अध्यक्ष श्याम लामाले सेफहरूको क्षेत्रमा सरकारले बजेट छुट्याएर सबै प्रदेश र जिल्लामा नेपाली परिकारको प्रचार प्रसार गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले सेफ सोसाइटीले गरेको क्षेत्रमा सरकारको ध्यान पुग्नुपर्ने बताउनुभयो। हामीले नेपाली खानालाई देश तथा विदेशमा पुर्याउनु भन्ने योजनाका साथ हामीले विभिन्न भाषा वेशभूषा जुन कल्चर सहितका खानाहरू पस्याइरहेका छौँ। अनि त्यसमध्येमा पनि हामीले चाहिँ किन चाहिँ आज यसरी स्टल राखेर नेपाली कल्चर झल्काउने खालको चाहिँ काम गर्नु चाहिँ आवश्यक पर्यो भन्दाखेरि जति पनि हामी सेफ सोसाइटीमा बसेर सेफ सोसाइटीले जे जस्तो गरिरहेको छ यसमा सरकारको पनि ध्यान जाओस् भन्ने हाम्रो मूल उद्देश्य पनि हो र यो मूल नारा पनि हो। हाम्रो यो वर्षको नारा थियो खानामा शुद्धता तथा स्वस्थता हाम्रो प्रतिबद्धता भन्ने। यसमा नेपाल सरकारको तर्फबाट पनि सेफ फिटर्निटी जति छन् त्यो सबैमा हामी सेफहरूलाई चाहिँ सरकारले केही चाहिँ बजेटहरू छुट्याएर हामीले 7 प्रदेशमा 77 जिल्लामा चाहिँ हामीलाई नेपाली खानाको बारेमा नेपाली मौलिकताको हकहितको बारेमा हामीलाई अगाडि बढाइदिनु भने हामी यसमा चाहिँ अगाडि बढ्ने कोसिस गर्ने थियौँ। सेफ्स एसोसिएसन अफ नेपालले खानाको शुद्धता तथा स्वास्थ्यता हाम्रो प्रतिबद्धता भन्ने मूल नारासहित यस वर्ष आफ्नो 28औं वार्षिकोत्सव मनाइरहेको छ। पेन्ट्स उद्योगहरूले पेन्ट्स बनाउने प्रयोग हुने कच्चा पदार्थ आयातमा 30% लगाउँदै आएको भन्सार दर 5% घटाउन माग गरेका छन्। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गरी पेन्ट्स उद्योग संघले तयारी वस्तु तर कच्चा पदार्थको मूल्य एउटै भएको भन्दै पेन्ट्स बनाउन प्रयोग हुने कच्चा पदार्थ आयातमा 30% लगाइँदै आएको भन्सार दर 5% घटाउन माग गरेका हुन्। नेपाल पेन्ट्स उद्योग महासंघका अध्यक्ष विष्णु प्रकाश साखले नेपाल पेन्ट्समा आत्मनिर्भर भइसकेको भए पनि कच्चा पदार्थमा लाग्दै आएको भन्सार शुल्कले उद्योग सञ्चालनमा समेत समस्या रहेको बताउनुभयो। उहाँले सरकारले भन्सार शुल्क 30% लगाउँदा बजारमा उपभोक्ताले मूल्य वृद्धिको मार खप्नु परेको बताउनुभयो। साखले नेपाल पेन्ट्समा आत्मनिर्भर हुँदै गएकाले विदेशबाट आउने तयारी पेन्ट्समा काउन्सिलर बोलिङ शुल्क लगाउन सुझाव दिनुभयो। हामी नेपालको आवश्यकताअनुसार आत्मनिर्भर भइसकेको भए तापनि पेन्ट इन्डस्ट्रीको कच्चा पदार्थमा लाग्दै आएको भन्सार महसुलको समस्या चाहिँ सारा पेन्ट इन्डस्ट्रीको लागि आज अप्ठ्यारो सिचुएसन र कन्ज्युमरलाई पनि पेन्टको कस्ट चाहिँ बढी बिहोर्नु पर्ने अवस्था भएको छ। जस्तै पेन्ट उद्योगको एउटा मुख्य कच्चा पदार्थ एक्रेलिक पोलिमर जुन 2906 हेडिङबाट आयात हुन्छ, तर भन्सार बिन्दुसम्म आइपुग्दाखेरि यो प्रडक्टलाई भन्सार विभागले भन्सार कार्यालयले 3209 जुन चाहिँ तयारी पेन्टको हेडिङ हो त्यो हेडिङमा यो माललाई पास गर्ने कारणले गर्दाखेरि हामीले 20% भन्सार महसुल तिर्नुपर्ने, 7% अंश शुल्क तिर्नुपर्ने र 13% भाट तिर्नुपर्ने भइरहेको छ, जसले गर्दाखेरि हाम्रो लागत अनावश्यक रूपमा बढ्न गएको र हामीले पाउनुपर्ने साफ्टा सुविधा पनि तयारी प्रोडक्टको वर्गीकरण गर्दाखेरि तयारी प्रोडक्टमा साफ्टा सुविधा नहुने हुँदाखेरि त्यसले गर्दा पनि कस्ट बढेको कारणले आज नेपालमा उत्पादित पेन्टहरू जनमानसमा कन्ज्युम गर्दाखेरि यसको कस्ट चाहिँ अनावश्यक रूपमा बढ्न गएको छ। उहाँले पेन्ट्सका लागि आवश्यक कच्चा पदार्थको आयातमा तयारी उत्पादनकै वस्तु सरह भन्सार महसुल लाग्ने गरेको बताउनुभयो। अध्यक्ष साखले सरकारले 30% भन्सार, 7% अतिशुल्क र 13% भ्याट लगाउँदा उद्योगलाई बाँच्न अप्ठ्यारो परेको पनि बताउनुभयो।
पेन्ट्स उद्योगीहरूले एक्रिलिक पोलिमरमा श्रीलङ्का, बङ्गलादेश, भारत जस्ता छिमेकी मुलुकमा 10% सम्म भन्सार शुल्क लाग्ने गरेकोमा नेपालमा बढिरहेको बताएका छन्। पेन्ट्स उद्योगीहरूले टाइमेनिक डाइअक्साइड 32.06.11 मा आयात गर्ने गरेको हुँदा HSN कोड सच्याउन समेत माग गरेको छ। नेपालमा पेन्ट्सको वार्षिक कारोबार 20 अर्ब रुपैयाँ रहेको छ। हाल नेपालमा 50 भन्दा बढी पेन्ट्स उद्योग छन्। साताको अन्तिम कारोबारको दिन बिहीबार नेप्से परिसूचकमा उच्च अङ्कले गिरावट आएको छ। पछिल्लो एक सातादेखि निरन्तर रूपमा गिरावट आएको नेप्से 137.52 अङ्कले घटेको छ। बिहीबार नेप्से 37.6 अङ्कले घटेर 2238.62 बिन्दुमा झरेको छ। त्यस्तै सेन्सेटिभ इन्डेक्स 4.34 अङ्क घटेको छ भने फ्लोट इन्डेक्स 2.969 अङ्क र सेन्सेटिभ फ्लोट इन्डेक्स 1.87 अङ्कले घटेको छ। बिहीबार कारोबारमा आएका 332 कम्पनीको 46,74,000 किता सेयर 1 अर्ब 65 करोड 45,61,000 रुपैयाँ बराबरको खरिद बिक्री भएको छ। नेप्सेका 13वटै उपसूचकको परिसूचक राताम्य भएको छ। त्यसमध्ये विकास बैंक, वित्त, होटल तथा पर्यटन, जलविद्युत लगानी, जीवन बीमा, निर्जीवन बीमा र व्यापार उपसमूहको परिसूचक 2% भन्दा बढीले गिरावट आएको छ। बैंकिङ उत्पादन तथा प्रशोधन, लघु वित्त र अन्य उपसमूहको परिसूचक 1% भन्दा बढी घटेका छन्। कारोबारमा आएका 232 कम्पनी मध्ये 8 कम्पनीको शेयर मूल्य बढेको छ, जसमा बिहीबार जालपा लघु वित्तको शेयर मूल्य सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। यता मैलुङ खोला जलविद्युत कम्पनी, युनियन हाइड्रो पावर, शिवश्री हाइड्रो पावर र बुद्धभूमि नेपाल हाइड्रो पावरको शेयर मूल्य 6% भन्दा बढीले गिरावट आएको छ। कारोबार रकमका आधारमा 8 करोड 45 लाख रुपैयाँ बराबरको शेयर खरिद बिक्री गरेर सूर्य लाइफ इन्सुरेन्स शीर्ष स्थानमा रहेको छ। एनआइसी एसिया बैंकको 6 करोड 73 लाख रुपैयाँ बराबरको शेयर कारोबार भएको छ। इराकमा बालुवाको आँधी आउँदा 1000 जना भन्दा धेरै अस्पताल भर्ना भएका छन्। बालुवाको आँधीका कारण श्वास प्रश्वासमा समस्या देखिएपछि 1000 भन्दा धेरै अस्पताल भर्ना भएको कतारी टेलिभिजन च्यानल अल जजिराको अनलाइन संस्करणले जनाएको छ। राजधानी बगदाद र पश्चिममा रहेको अनबर सहित इराकका 18 मध्ये 6 प्रान्त बालुवाको आँधीबाट प्रभावित भएको जनाइएको छ। अनबर प्रान्तमा मात्रै श्वास प्रश्वासमा समस्या देखिएका 700 जना अस्पताल भर्ना भएको स्वास्थ्य अधिकारी अनस कैसलाई उद्धृत गर्दै अल जजिराले जनाएको छ। त्यस्तै सलाहद्दिन प्रान्तमा अरू 300 जना अस्पताल भर्ना भएका छन्। यसबाहेक दिवानिया, नजाफ र अन्य केही प्रान्तमा पनि 100 मानिसहरू अस्पताल भर्ना भएको जनाइएको छ। युरोपेली युनियन EUले युक्रेनको पश्चिमी छिमेकी मुलुक मोल्दोभालाई दिने सैन्य सहायतालाई उल्लेखनीय रूपमा बढाउने भएको छ। मोल्दोभा भ्रमणमा रहेका युरोपेली परिषदका अध्यक्ष चार्ल्स माइकलले EUले मोल्दोभालाई दिँदै आएको सैन्य सहयोग बढाउने घोषणा गरेका हुन्। पछिल्लो समय युक्रेनमा रुसी आक्रमण जारी रहँदा मोल्दोभाको डनिस्टर नदी पारी रुस समर्थित पृथकवादीले कब्जा जमाएको क्षेत्र ट्रान्सनिस्ट्रियामा श्रृङ्खलाबद्ध विस्फोटपछि तनाव बढिरहेका बेला युरोपेली परिषदका अध्यक्षको यस्तो भनाइ आएको हो। सैन्य बललाई थप सैनिक सामग्री प्रदान गरेर यो वर्ष हामीले मोल्दोभालाई दिने सहयोगलाई उल्लेखनीय रूपमा बढाउने योजनामा छौँ। मोल्दोभाकी राष्ट्रपति माया सन्दुसँगको संयुक्त पत्रकार सम्मेलनमा माइकलले बताउनु भएको छ। र शहीद स्मारक सी डिभिजन लिगमा RC 32 फुटबल एकाडेमीले 5औं जित निकालेको छ। ललितपुरको सातबाटो स्थित एन्फा कम्प्लेक्समा बिहीबार बिहान भएको खेलमा RC 32ले OACC क्लबलाई 3-0ले पराजित गरेको हो। RCको जितमा विवेक सन्तोषी, प्रवीण राई र आशिष लाउतीले 1-1 गोल गरे। RC 32का आशिष म्यान अफ द म्याच घोषित भए। महावीर 7 अङ्कसहित तालिकाको 6औं स्थानमा छ भने रानीवन 6 अङ्कसहित 7औं स्थानमा छ। समाचारको अन्तिममा आजका प्रमुख हेडलाइन्स पुनः एकपटक। आसन्न वैशाख 30 गते हुने स्थानीय तह निर्वाचन 2079 को आवश्यक पर्ने सम्पूर्ण मतपत्रको छपाई कार्य सम्पन्न भएको निर्वाचन आयोगको भनाइ। तथ्याङ्क विभागद्वारा प्रदेश स्तरीय GDP को योगदान सार्वजनिक। बागमती प्रदेशको आर्थिक वृद्धि दर 6.7% ले वृद्धि हुने प्रक्षेपण।
इराकमा आयो बालुवाको आँधी, सास फेर्न समस्या आएपछि 1000 भन्दा धेरै अस्पताल भर्ना र सी डिभिजन लिग अन्तर्गत RC 32 को 5औं जित। हौस् त, बेलुकीको सत्य तथ्य समाचार यही समाप्त हुन्छ। भोलि फेरि देश तथा विदेशका प्रमुख समाचारहरूको साथमा भेट हुने नै छ। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। नमस्कार।